नमस्कार, म दिलीप ढकाल। रेडियो कार्यक्रम गुर्बाकोट विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यो कार्यक्रम रेडियो बिजिएफएम 93.6 MHz इन्टरनेट अनलाइनमा www.bgfm.org र मोबाइल एप्लिकेसन बिजिएफएम सुर्खेतमा पनि एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम गुर्बाकोट विशेष गुर्बाकोट नगरपालिकाको आर्थिक सहयोगमा बिजी मिडिया ग्रुपद्वारा सञ्चालित बिजिएफएम 93.6 MHz उत्पादन गरेको हो। कार्यक्रम गुर्बाकोट विशेषमा हामीले निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले उहाँको कार्यकालमा के कति विकास निर्माणका कामहरू गर्न सक्नुभयो, त्यहाँका जनताका इच्छा आकाङ्क्षाहरू के कति पुरा गर्न सक्नुभयो, यी र यस्तै विषयमा कार्यक्रममा कुराकानी गर्नेछौँ। त्यसै क्रममा कार्यक्रम गुर्बाकोट विशेषको आजको श्रृङ्खलामा हामीसँग टेलिफोन लाइनमा यति बेला गुर्बाकोट नगरपालिका वडा नम्बर 11 वडा अध्यक्ष लाल प्रसाद आचार्य टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग टेलिफोन लाइनमा जोडिँदैछौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। तपाईँको कार्यकाल सकिने आँटेको छ, 5 वर्ष कार्यकालको अन्तिममा आइरहँदा अहिले चाहिँ के गर्दै हुनुहुन्छ अध्यक्षज्यू? तपाईँ कार्यक्रमको सुरुवात यहाँबाट गरौँ। धन्यवाद सरलाई। यो वास्तविक कुरा के छ भन्नुहुन्छ भने, अब लगभग त हाम्रो अब 5 वर्ष कार्यकाल अन्तिमतिर पुगिराखेको अवस्था, र दोस्रो कुरा के भन्नुहुन्छ भनेपछि, अब फेरि चुनावी प्रक्रिया पनि नजिक आएको भएको कारणले गर्दा साना हाम्रा, एक त बजेट गुर्बाकोट नगरपालिकामा बाँडेको वडामा भाग लगाएको बजेट थोरै मात्रै भएको, र अर्को अब के भनेपछि गुर्बाकोट नगरपालिकाको वडा मध्येमा विकट र धेरै भूभाग कटेको र जनसङ्ख्या पनि त्यति धेरै नभएको अवस्थामा अब विकास गर्नलाई अति गाह्रो हुँदा पनि लगभग तपाईँको पूर्वाधार विकासतिर हेरिदिने हो भने लगभग 1-2 टोल जस्तै मानौँ तपाईँको रोटेपानी, र अब रोटेपानीलाई मात्रै छोडौँ, बाँकी त लगभग सबै टोलमा नजिक ट्र्याक, कति ट्र्याक खोल्न सफल भएको महसुस भएको छ मलाई। र अर्कोतिर तपाईँको भन्नुहुन्छ भने पिउने पानी माथि सिस्नेरी गैरी गाउँ ओराल चौर, अर्को खानेपानी तपाईँको थगरी गैरा तल्लो भित्री खोला माथिल्लो खहरे तल्लो खहरे, तपाईँको चाहिँ बन्चरे के अरे गाँडा पानी बन्चरे गौरा, अर्को तपाईँको चाहिँ भाल नाच्ने डोबका खानेपानी, तपाईँको सिँचाइ रोटेपानी खोला हुँदै तपाईँको चाहिँ काँडा सुरमा आँप गैरा, अनि अर्को सिँचाइ तपाईँको औल सुरमा सिँचाइ योजना भन्ने छ तपाईँको, त्यो भयो। अरू तपाईँको चाहिँ अब ट्र्याकहरू यहाँ यो चुनियामरादेखि तपाईँको देवीचौर जोड्ने ट्र्याक भयो, तपाईँको चुनियामरादेखि डोबका जोड्ने ट्र्याक भयो, जस्तै सिमखोला भित्री खोला भयो, त्यहाँदेखि तपाईँको चाहिँ अब खराइचौर भलायदमार भयो, त्यहाँदेखि तपाईँ जाने अब यो बरा कालना, त्यहाँदेखि तपाईँ जाने अब यो जनैघाट देवीचौर जोड्ने सडक भन्ने भयो यता जनैघाटतिरबाट, अनि तपाईँको अब यो आफसती रम्चाउना के अरे भिरबाटी बर्मगार औल सुरमा हुँदै आँप गएर हुँदै तपाईँको चाहिँ लेक सुरमा काँडा सुरमासम्म तपाईँको चाहिँ अब ट्र्याक जोडिएको छ। स्वास्थ्य सेवा केन्द्र भवन चाहिँ एउटा आँप गएरमा खोलिएको छ, र स्वास्थ्य चौकी यहाँ हाम्रो भलायदमार स्वास्थ्य चौकी निर्माण भइसकेको छ, र अब स्वास्थ्य खानेपानी भन्ने एउटा हामी सिङ्गल स्वास्थ्यलाई मात्रै एउटा मुहानबाट एउटा धारो निरन्तर झरिरहने एउटा धारोलाई हामीले लगभग अन्तिम चरणमा पुगेका छौँ। सायद अब हाम्रो त्यो काम सञ्चालन हुन मात्रै बाँकी छ, त्यो हेल्पटान्स भन्ने त्यो संस्थाबाट हामीले चाहिँ अब त्यसलाई सञ्चालन गर्ने भएका छौँ। हामीले हिजोको चुनावको अवस्थामा घोषणा पत्रमा हामीले के लेखेका थियौँ भने, अब कमसे कम पनि हामीले त्यो घोषणा पत्रमा लेखे अनुसार लगभग 80% जति काम गर्न सकियो होला भन्ने मलाई लाग्छ। र जस्तै हाम्रो एउटा यो टोल कमिटी गठन गरौँ भनेर हामीले चाहिँ टोल स्तरीय कमिटी गठन गरौँ भनेर हामीले एउटा त्यो प्रोसेसमा म घुम्दै गर्दा 7 टोल बनायौँ, विभाजित गरेर 7 टोलमा जाँदाखेरि लगभग त हामीले यो पाएनौँ भन्ने त्यस्तो असन्तुष्टि जाने मैले नपाएको भएको कारणले गर्दा लगभग 80% जति काम गर्न सकेको भन्ने मलाई महसुस भएको छ। यसरी त वडाको हिसाबले त्यहाँ ठुलो छ भूगोल, त्यसै गरी घरहरू अलिकति परपर छन्, जनसङ्ख्या थोरै भएको एउटा वडामाको अध्यक्षता तपाईँले गरिरहनु भएको छ, त्यहाँभित्र विद्युतीकरणको अवस्था कस्तो छ अध्यक्षज्यू? केही छ सम्भावना बलेको छ कि अब बल्ने अवस्थामा छ कि के छ? त्यहाँको भौगोलिक हिसाबले पनि अलिकति गाह्रो छ, कस्तो छ त्यहाँ अहिले? एकदम राम्रो कुरो सोध्नु भयो हजुरले। वास्तविक कुरा के हो भने चाहिँ विद्युतीकरण पनि लगभग त तपाईँको यो हाम्रो चाहिँ जस्तै औल सुरमा बर्मगार आँसोती भलायदमार नारिङ्गे मसेरी तपाईँको चाहिँ हाम्रो सिङ्खोला पनि तपाईँको चाहिँ अब
तार चाहिँ तान्ने काम अब नगरले टेन्डर खोलेको छ र अब लगभग हप्ता दिनमै सायद यो सम्पन्न हुन्छ होला सिम खोला पनि र हाम्रो खरेसम्म बत्ती बलेको छ। हाम्रा बत्ती नबलेको भन्ने टोल तपाईँको चाहिँ गैरी गाउँ तपाईँको माथिल्लो खरे पनि पोल पुगिरहेछ गैरी गाउँ भित्र होला त्यहाँदेखि तपाईँ जाने रोटे पानी र जस्तै लेप्सुरमा आ गएर काँडासुरमा यति ठाउँमा हामीले चाहिँ अब बत्ती बाल्न सकेका छैन र बाँकी टोलमा हाम्रो लगभग त धन्न धन्न बत्ती चाहिँ बाल्न सके अवस्था छ। अब यिनी ठाउँमा पनि लगभग त तपाईँको अब केही यति बेलै पनि 8-7 रुपियाँ बजेट विनियोजन गरिकन अब केही ठाउँलाई अपुरो भएको ठाउँलाई पुरा गर्ने भन्ने त्यो त्यसलाई पनि थोरै अब 8 लाख रुपियाँ छुट्याउन सफल भयो। हामी यति बेला बजेट पनि कम थियो अब त्यसले पनि अगाडि बढाइरहेछौँ र अलिकता उता विद्युतले पनि अलिकति पोल दिने भन्ने सम्भावना भएको कारणले गर्दा अलिकति हामी अझै अगाडि बढ्न सक्छौँ भन्ने लागेको छ मलाई। लगभग विद्युतको काम पनि तपाईँ धन्न धन्न लगभग 80% जति काम सायद भ्याउँछौँ जस्तो मलाई लागेको छ सर। यो तपाईँ त 5 वर्षको लागि अध्यक्ष बन्नु भएको थियो, एउटा घरभित्रको अभिभावकको जिम्मेवारी भूमिका निभाउँदै गर्दाखेरि एरियाको हिसाबले ठुलो अनि जनसङ्ख्याको हिसाबले अलिक कम भए पनि भौगोलिक हिसाबले अलिकति विकट भएको एउटा वडाको अध्यक्षता गरिरहनु भएको छ, आफूलाई एउटा सामान्य 2-4 परि घर परिवारको एउटा अभिभावकको अभिभावकत्व गरिरहँदा र एउटा ठुलै वडाको अथवा त्यहाँभित्रका सम्पूर्ण जनताहरूको एउटा अध्यक्षता गरिरहँदाखेरि चाहिँ आफूलाई अनुभूति चाहिँ कस्तो खालको हुँदो रहेछ अध्यक्षज्यू, के फरक पाउनुभयो? यो यसो सर, जस्तै मानव तपाईँको अब जस्तै एउटा घरको परिवारले चलाउन गाह्रो हुन्छ भने अब जस्तै हाम्रो साबीको घुमखरे गाविसको 9 वडा मध्येको 6 वडा मेरो भाग परेको भएको हुँदा अब जस्तै 6 वडालाई चलाउनु भने त्यति सामान्य कुरा त होइन सर। तर पनि म हिजै अलिकति केही न केही उच्च विचार भएको र समाजको सेवा गर्न अब 2054 पनि मैले अलिकति जनताको सेवा गर्नुपर्छ भनेर म चुनाव लडेको थिएँ, त्यति बेला हारेको थिएँ र मलाई त्यति त्यहाँदेखि 2054 म अलिक धेरै जनताको नजिक रहेर सेवा गरे भएको कारणले गर्दाखेरि मलाई त्यति सेवा गर्न त्यति अप्ठ्यारो पनि लागेन सर। त्यो भएको कारणले गर्दा मलाई केही जनताहरूले पनि अलिकति त्यो चिनेको भएको कारणले गर्दाखेरि मलाई खासै त्यस्तो गाह्रो त त्यस्तो केही लागेन सर। तपाईँले आफूलाई सहज रूपमा त्यहाँ आएका जनताहरूलाई चाहिँ अब वडाबाट उपलब्ध हुने सेवाहरू चाहिँ मैले प्रदान गरेँ म खुसी छु भन्ने चाहिँ तपाईँलाई लाग्यो होला अध्यक्ष, होइन? हजुर सर, मैले जतिसम्म मेरो बुद्धि र विवेकले भ्याएसम्म मैले यहाँबाट सेवा दिएर मेरो बुद्धिले मान्नुहोस् तपाईँको चाहिँ मलाई कोही कन्फ्युज लागेका कुराहरू मैले अग्रजहरूसँग अगाडि नगरमा जस्तै मानव मेयर साहबहरूसँग हाकिम साहबहरूसँग अब सोधेर पनि मैले चाहिँ अगाडि जनतालाई दिने सेवामा कहीँ कतै कन्जुसी गरिनँ सर। अहिले पनि मलाई मैले हजुरलाई अघि कता म अन्तै बाहिर छु भने तर पनि म अफिसमा हुने टाइम अफिसको टाइमलाई मैले एकदम धेरै ध्यानपूर्वक चाहिँ मैले चाहिँ त्यसलाई मध्यनजर गरिकन जनताको सेवा दिनमा एउटा कुरा पनि हामीले मिस्टेक गर्नु हुँदैन। जनताको सेवा दिने भनेर आएको जनप्रतिनिधिले कमसेकम पनि भोलि जनताले आखिर चाहिँ तैँले मलाई सेवा दिने बेला तैँले कन्जुसिया गरिस् भन्ने नहोस् भन्नको निमित्त लगभग त म सर कमसेकम पनि म कहीँ कतै कार्यपालिकाको मिटिङ भएन भने त्योभन्दा बाहिरको समयमा म अफिसको समयमा म अफिसमै हुन्छु सर। त्यो भएको कारणले मैले कहीँ कतै पनि सकभर त मैले भ्याएसम्मको चाहिँ त्यो जनताको सहयोग गर्न मैले कहीँ कतै पनि कन्जुसिया गरिनँ सर। त्यो भएको कारणले मलाई अब हुनसक्छ त्यो ठ्याक्कै सबै चिज अब प्राप्त दुधले नआएको हुन्छ भन्ने त मलाई लाग्दैन। अब जस्तै सूर्य चन्द्रमालाई पनि कलङ्क लागेको भएको देख्दा हामी त अन्य पीडा हो सर, तर पनि कहीँ कतै अब नजानेर मिस्टेक भएको कुरा त फरक होला तर जानी जानी त्यस्तो मिस्टेक भएको होला भन्ने मलाई लाग्दैन सर। त्यहाँभित्रका युवाहरू युवतीहरू अथवा जो बेरोजगार हुनुहुन्छ अथवा जो जति बाहिरबाट बाहिरी देश गएर विदेशतिर गएर फर्किनु भएको छ या त एकल महिलाहरू हुनुहुन्छ त्यहाँभित्र केही गर्न चाहने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि अथवा यसो भनौँ न रोजगारीको लागि तपाईँले केही पहल गर्नुभयो अध्यक्षज्यू? अब यसो छ सर, हामीले रोजगारीको लागि पहल गर्ने कुरालाई त जस्तै मानव मुख्यमन्त्री प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने कार्यक्रमहरू जाने हामीले अब सञ्चालन कार्य सञ्चालन गर्ने बेला ल है तपाईँहरूले सकभर त अब त्यसरी चाहिँ अब त्यो बेरोजगार नबस्नुहोस् गएर कमसेकम थोरै न्यूनतम ज्याला हुन्छ अब सरकारी रेट अनुसार त्यो काहीँ ठगिँदैन। तपाईँहरूले काम गर्नुहोस् तर तपाईँहरूलाई काम गरे बापतको पैसा पाउनु भएन भने अब काहीँ त्यस्तो समस्या पऱ्यो भने हामीसँग भन्नुहोस् काम गर्नुहोस् भन्ने खालका कुराहरू हामीले चाहिँ अब जानकारी गराएका छौँ सर। अब त्योभन्दा बाँकी अब यस्तो अब अन्यै चाहिँ अब योजनाहरू ल्याएर अब त्यो कार्य सञ्चालन गर्न त अब विकट एरिया भएको कारणले गर्दा पनि त्यसरी सकिएको छैन सर। अध्यक्षज्यू, मैले तपाईँको वडा नम्बरभित्रका केही व्यक्तिहरूसँग चाहिँ
सम्पर्क गरेर कुराकानी गरेको थिएँ तपाईँको ओडाभित्रका त्यहाँभित्रका केही व्यक्तिहरूले चाहिँ जस्तो खेलकुदको लागि अथवा चाहिँ हामी युवाहरूको लागि अथवा कृषितिर या पशुपक्षीतिर बाख्रा पालनहरू कुखुरा पालनहरूतिर अथवा खेलकुदलाई अलिक माथि बढाउनको लागि ओडाले केही पनि पहल गरेन अथवा हामीलाई सहयोग गरेन, हामी पनि केही यही ठाउँमा बसेर केही गर्न चाहन्थ्यौँ भन्ने खालको गुनासोहरू गर्नुभएको थियो अध्यक्षज्यू। यसमा यो उहाँहरूको यो जिज्ञासालाई चाहिँ कसरी मेटाउनुहुन्छ तपाईँ? यसो छ सर, जस्तै मान्नुहोस् तपाईँको खेलकुदलाई भनेर त योभन्दा पहिला गत वर्षमा पनि तपाईँको 2.5 लाख जति कति बजेट विनियोजन गरेको थियो सर। अब यो कोभिडको कारणले गर्दा त्यो कार्य सञ्चालन गर्न सकिएन र त्यो रकम फ्रिज भएर गयो र अहिले पनि हामीले चाहन्छौँ 1 लाख जति रुपियाँ चाहन्छौँ कता चाहिँ खेलकुदलाई भनेर त्यो विनियोजन गरेर राखेका छौँ। अब त्यो तपाईँको खेल मैदान पनि हामीसँग अब त्यस्तो पर्याप्त मात्रामा नभएको र अब युवाहरूको चासो पनि अब त्यति खै अब हजुरसँग जिज्ञासा राख्ने कुरो हाम्रो पक्ष हो, त्यसलाई मैले पनि अब त्यो त्यसलाई अन्यथा ठान्दिनँ। वास्तविक कुरा के भनेपछि अब युवाहरूले अब हामी यो गर्छौँ भन्ने खालको भिजन बनाएर अगाडि बढ्नु पऱ्यो। अब त्यसलाई हामीले कन्जुसेट गर्ने भन्ने त मेरो पहिले पनि थिएन र त्यो कन्जुसेट गरे जस्तो मलाई लाग्दैन। अब होला गुनासो साथीहरूसँग होला नि त्यो कुरा चाहिँ अब आफ्नो ठाउँ हो र हामीले बजेट विनियोजन गर्ने कुरालाई त अब यो गत साल अब त्यो कोभिडले अब हामीले काम अगाडि बढाउन सकेनौँ र अहिले अब अलिक कम मात्रामा त्यो अवस्था नरहे पनि कहीँ कतै हुनसक्छ भनेर 1 लाख रुपियाँ त्यही खास खेलकुदलाई भनेर हामीले विनियोजन गरेका छौँ। अब त्यसलाई कसरी खर्च गर्ने भन्नेमा यता समस्या यहाँ छ, अब त्यो गुनासा आउनु स्वाभाविकै होला सर। यो तपाईँ वडा अध्यक्ष भइसकेपछि जस्तो कतिपय ठाउँहरूमा चाहिँ वर्षको एकचोटि सार्वजनिक सुनवाई अथवा चाहिँ त्यहाँको समारोह गोष्ठीहरू गरेर त्यहाँभित्रका भएका समस्याहरू त्यसै गरी ती समस्याका समाधानका उपायहरू निकाल्ने खालको कार्यक्रमहरू हुन्छ अथवा चाहिँ जनताहरू माझमा गएर के छन् त त्यहाँका जनताका आकाङ्क्षा इच्छाहरू बुझ्ने त्यो खालको कार्यक्रमहरू पनि भइरह हुन्छन्। तपाईँकोले चाहिँ तपाईँले के गरिरहनु भएको छ, कस्तो छ, जनतामाझ कतिको गइरहनु भएको छ अध्यक्षज्यू? यस्तो छ सर, जनतामा त हामीले लगभग त जस्तै हामीले योजनाहरू हजुरसँग मैले अघि पनि कुरा राखेँ र 7 वटा टोल गठन गर्दा 7 वटा टोलमा म आफै पुगेर त्यो टोल समिति गठन गर्दाखेरि मैले यहाँ यो चिज पाएन भन्ने कुरा चाहिँ मलाई त्यो मसँग गुनासो त्यति आएन र अब त्यो त्यो ठाउँमा प्रत्येक टोल टोलमा हामी चाहिँ लगभग त सालमा हामी त्यो हालेको भोलिरहेको अनुगमन गर्दा पुग्छौँ सर। अनुगमन पुग्ने बेला उनीहरूको समस्याहरू विविध समस्याहरू जुन जनताहरूले हामीसँग राखेका हुन्छन् र हामीले त्यो बजेटले भ्याएसम्म अब त्यो अन्यथा पनि हामीले जाने काहीँ कतै मेयर साहबहरूसँग उपमेयर साहबहरूसँग भनेर काहीँ कतै त्यो तोक आदेशबाट पनि सानातिना कुराहरू काहीँ कतै त्यो गर्न सकिनेछन् भने ल गरिदिनु पऱ्यो भनेर हामीले त्यसरी गराएका हुन्छौँ सर। त्यसरी जाने अब हामी यही हो वडामा तपाईँको जाने अब नगरमा हामीले वर्षको सार्वजनिक सुनाइ जाने अब सबै दलको प्रतिनिधि नेताजीहरूलाई पनि बोलाएर अब सालमा चाहिँ हामीले एकचोटि गरिरहेको थियौँ योभन्दा पहिला पनि अहिले गएको साल यो साल पनि हामीले चाहिँ सार्वजनिक सुनाइ त्यसरी अब नगर स्तरीय हुन्छ सर। अब वडा स्तरीय चाहिँ अब त्यसरी अब त्यसरी सार्वजनिक सुनाइ भन्ने कार्यक्रम त्यसरी त हामीले राखेका छैनौँ र टोलमा गई आखिर जाने हामीले टोलका समस्याहरूलाई विविध समस्याहरूलाई सबै समस्याहरूलाई जाने गएर बुझेर सम्बोधन गर्न सक्ने सम्मलाई हामीले त्यसरी गरिरहेको छौँ सर। तपाईँको वडामा झट्ट हेर्दाखेरि देखिने मुख्य मुख्य खालका परिवर्तनहरू के गर्नुभयो अध्यक्षज्यू? अब तपाईँको जाने अब ठ्याक्कै मुख्य जाने परिवर्तन भन्दाखेरि अब लगभग त विद्युत पनि चाहिँ यसलाई अलिकता परिवर्तन नै भन्नुपर्छ सर। हामीले जस्तै मानौँ अब श्रृङ्खला खहरेसम्म गएर बत्ती बलिसकेका छ भनेपछि लगभग विकट एरिया पर्छ सर त्यो पनि। अब जस्तै आप गएर पनि अब विद्युत चाहिँ अब नजिक पुगिसकेको छ त्यसलाई पनि लगभग अब सायद हाम्रो अहिले आप गइरहेको नजिक नजिक कहीँ टोलहरू आइरहेछन् कोही आउँ जहाँ कि आउँदैछन्। अब अर्को कुरा तपाईँको चाहिँ अब आप गएर त्यो सहरी अब स्वास्थ्य केन्द्र भवन चाहिँ सञ्चालन गरेका छौँ। अब त्यहाँको जनतालाई पनि अब कमसेकम स्वास्थ्यको हिसाबले चाहिँ अब केही अब दुःख चाहिँ अब थोरै सानो औषधि भए पनि अब त्यहाँनिर अलिकति मलमपट्टि लगाए भन्ने काम भइरहेको छ सर। त्यो पनि चाहिँ अब खासै चाहिँ ठिकै भयो। अर्को अब जस्तै भिरबाटी भन्ने हाम्रो चाहिँ एउटा फर्स्ट बजेट विनियोजन गर्दा तपाईँको जाने मैले 50 लाख रुपियाँ वडाबाट चाहिँ अब तपाईँको जाने मैले त्यसलाई विनियोजन गरेर त्यो काम सुरुवात गरेका थिएँ। त्यसलाई नेपाल सरकारले लगभग त चाहन्छन् 5 वटा जति टेन्डर खनेर पनि तपाईँको जाने त्यो ट्र्याक खन्न नसकेर त्यो चाहिँ त्यो त्यत्तिकै चाहिँ अब बजेटहरू फ्रिज भएर गइराखेको अवस्था थियो सर। अब उल्लेखनीय काम भन्ने भने अब जाने त्यो भएको छ र अर्को श्रृङ्खला मानस तपाईँ श्रृङ्खला खरे जोड्ने झोलुङ्गे पुल जाने एउटा अब त्यहाँ बनाउन सकियो त्यसलाई पनि अब जाने खासै उल्लेखनीय नै भन्नुपर्छ होला जस्तो मलाई लाग्छ।
र जस्तै अब तपाईँको अब हाम्रै कार्यकालमा अब यो जस्तै पारी 9 नम्बर बोटेश्वरदेखि यहाँ आपसदी कता जोड्ने हाम्रो चाहिँ एउटा झोलुङ्गे पुल चाहिँ हामीले निर्माण हाम्रै कार्यकालमा भएको छ, त्यसलाई पनि अब खास सम्पन्न गर्न सफल भयौँ। अब हामी निर्वाचित भइसकेपछि नै हामीले जाने अब बजेट त हाम्रो जाने अब मान्य हाम्रो महामन्त्री पूर्णबहादुर खड्काज्यूले अहिले सभापति हुनुहुन्छ, अनि अब बजेट हालिदिनु भएको र अहिले हाम्रो फलादमा स्वास्थ्य भन्नेलाई पनि निर्माण सम्पन्न गरेका छौँ। तर उल्लेखनीय काम भन्नुपर्छ सर, हामीले हाम्रै कार्यकालमा अब यिनी लगभग केन्द्र पनि हर कोही ठाउँ हामीले जाने पुर्याउन सफल भयौँ र हामी निर्वाचित हुँदै गर्दा तपाईँको जाने लगभग त मेरो वडामा अटो हिँड्नलाई पनि अब बहुत समस्या थियो, अब कहीँ कतै अटो पनि हामीले पाउँदैन थियौँ, अब कहीँ कतै अलि अर्को 10 नम्बरबाट जाने बेला अटो पाइयो भने पनि के हो तपाईँहरूले कहिले विकास गर्नु नि, कसरी जाने अब यसरी यो तरिकाले हुन्छ भन्ने खालको जनताहरूले जाने हाम्रा मुखमा भन्नुहुन्थ्यो। अहिले तपाईँको लगभग त हामीले धन्दाभन्दा केही ठाउँहरूमा घराबिल पनि गरिसकेका छौँ, अब कुनै ठाउँमा कति ट्राक्सन सर धेरै परिवर्तन भएको जस्तो लाग्छ मलाई। तपाईँले एउटा आर्थिक रूपले अथवा चाहिँ भौगोलिक हिसाबले अथवा नगरबाट पनि केही समन्वयको कमीले गर्दा चाहेर पनि गर्न नसकेका कामहरू केही छन् अध्यक्षज्यू वडाभित्र? अब यस्तो सर, जस्तै मान्नुहोस् तपाईँको अब मैले चाहेर गर्न नसकेँ नगरबाट त्यसरी अवरोध भएको जस्तो त मलाई खासै लाग्दैन सर, किनभने चाहिँ अब हाम्रो नगरपालिकाले उल्लेखनीय काम गरेको मलाई अनुभव भएको छ, किनभने चाहिँ हाम्रो सिङ्गो टिम पनि अहिलेसम्म विभाजित भएको छैन, एकदम सर्वसहमतबाट हामी साथीहरूबाट एकदम राम्रा सल्लाह सुझावहरू जाने साथीहरूले पनि दिइरहनु भएको छ र हामी लगभग त बजेट विनियोजन गर्नेदेखि लगाएर हामीले अन्यथा जुनसुकै कामहरू अगाडि गर्नुपर्ने भयो भने पनि अनि राम्रोसँग बसेर विरोध छलफल गरेर हामीले एकदम कहाँ उपयुक्त छ समस्या कहाँ छ त्यहाँनिर अघि जाने हामीले अति जाने अब छलफलको विषय महत्वपूर्ण नै गरेका छौँ र त्यस्तो खालको अब अवरोध त्यस्तो भन्ने त मलाई लाग्दैन। र अर्को कुरा के भने तपाईँको अब यो नगरको नगरमा आएको बजेट पनि थोरै भएको कारणले गर्दाखेरि अब जति जनताले आशा गरे अनुसार अब हामीले गर्न नसके त मलाई अनुभूति भएको छ र त्यस्तो अब नगरबाटै मैले अब यो यति गरिदिएको हुन्थ्यो भन्ने त्यति अति धेरै आशा ठुलो आशा पनि मैले गरेको थिइनँ, किनकि अब सङ्घ प्रदेश हाम्रो नगरको माथामा सल्लाह सुझाव दिने मध्येमा नभएको अवस्था र अब यो गुल्बाकोट नगर नगरपालिकाले अब जति आफूले योजना बनाउने र त्यति आफूले गर्न सक्ने योजना बनाएर अगाडि गर्नुपर्छ भन्ने भिजन भएकै कारणले गर्दाखेरि अब त्यस्तो जाति जति नै अब नगरबाट मैले गर्न पाउने कुरालाई म ठगेँ भन्ने त मलाई लाग्दैन सर। हुन्छ अध्यक्षज्यू, हामी थोरै प्रसङ्ग बदलौँ। यो सरकारले राष्ट्रिय भूमि आयोग गठन गरी गुर्बाकोटमा पनि काम अगाडि बढाएको छ भन्ने सुनिएको थियो, बिजय फेरि रोकियो, अहिले फेरि काम अगाडि बढिरहेको छ भन्ने घाइकै कुराहरू पनि आएको छ। तपाईँको वडाभित्रको अवस्था कस्तो छ अध्यक्षज्यू? त्यहाँभित्र मान्छेहरू सबै लाल पूर्जा पाइसकेका छन् अथवा चाहिँ त्यहाँ भूमिहीनहरू होलान् अथवा सुकुम्बासीहरू होलान्, के छ त्यहाँको तथ्याङ्कको अवस्था? त्यसै गरी तिनीहरूले लाल पूर्जाहरू पाउने अवस्था कहिलेसम्म पाउलान् अथवा प्रक्रिया अगाडि बढेछ के छ, के भइरहेछ वडाभित्र? यस सर वास्तवमा तपाईँको जाने अब यो हामीले लगभग एक चरणमा हामीले चाहिँ अब यहाँ कति अव्यवस्थित कति हुनुहुन्छ, के अरे सुकुम्बासी कति हुनुहुन्छ र भूमिहीन कति हुनुहुन्छ भन्ने विषयमा हामीले अब यति सबैमा हामीले लगभग त त्यसको तथ्याङ्क सङ्कलन गरिकन अब नगरमा हामीले चाहिँ फाइलिङ गरेर क्लियर गरिसके अवस्था र हामीले फेरि अर्को कुरा कहीँ कतै त छुट्नु भएन, कहीँ विदेशतिर गएको कहीँ भनौँ अब कहीँ अर्को पालिकाहरूतिर कहीँ कतै भएको र जानकारी नपाउनु भएको हो भने फेरि पनि तपाईँहरूलाई 35 दिने म्याद चाहिँ हामीले अब जारी गरिकन तपाईँ 35 दिने म्याद पनि तपाईँको चाहिँ हिजो हाम्रो चाहिँ हिजो अस्ति हामीले भ्याइसकिया छ र अब कहीँ कतै त्यस्तो अब त्यो फारम भर्न सुत्नु भयो होला भन्ने त मलाई लाग्दैन सर। र अर्को कुरा अब यो नेपाल सरकार यस्तो भयो कि यो सरकार परिवर्तन हुँदाखेरि अलिकता अब त्यो यो कमसे कम पनि नेपाल सरकारले पनि अब हो यो भूमिहीन सुकुम्बासी मानव तपाईँको जन अव्यवस्थितको लागि अब आयोग गठन गर्ने बेला अब यो फेरि अलिकता फेरि जाने कतातिर त्यो हावा कता लागिहाल्दो रहेछ सर, त्यो कारणले गर्दा बिचमा नेपाल सरकार चाहिँ अब कमसेकम पनि गठबन्धन सरकार बलियो सरकार कमसेकम पनि त्यो अब नियम कानुन बरु त्यसलाई चाहिँ अब संशोधन गरिकन पनि गर्न सक्ने सरकार भएको बेला
अब त्यत्रो तिन चार वर्ष जाने अब त्यसलाई काम सुरुवात त गरेकै हो र अब फेरि बिचमा त्यो सरकार परिवर्तन भएपछि अलिकति त्यहाँ मानसिकता के परिवर्तन भएपछि त्यो काम रोकिएको भएको कारणले गर्दा अब रोकिए पनि फेरि अब त्यो कामलाई अगाडि बढाउने अब जस्तै तपाईँको अब हाम्रो गुरुबाकोट नगरपालिका अब कमसे कम पनि हाम्रो अस्ति त्यो हामी चिन्तित छौँ कमसे कम पनि यो भूमिहीन सुकुम्बासी अव्यवस्थित जो भए पनि तपाईँको चाहिने अब आफूले आफ्नो स्वामित्वमा भएको जमिन कमसे कम पनि भोलि काहीँ अब त्यसको पूर्जा हातमा पाएपछि अब आफ्नो व्यापार व्यवसायी अब लाई पनि केही सहयोग पुग्ला भन्ने त उहाँहरूलाई धेरै चाहिने चिन्ताको विषय छ। हामी पनि अब वास्तवमा यसलाई छिटो छरिटो गरेर जसरी पनि दिनुपर्छ भन्ने अब हामी पनि आतुरसँग र त्यसलाई फेरि पनि प्रक्रिया भनेको लामो हुँदो रहेछ। अब तपाईँको अझ पनि हामीले लगभग त यो काम सम्पन्न गर्नको लागि धन्न धन्न अब 6 महिना लाग्छ कि भन्ने कता कता हामीले अब त्यसको आँकडा हामीले त्यसरी गरेका छौँ। अब लगभग त योलाई हाम्रो सोचाइ यो नेपाल सरकार परिवर्तन भए तापनि कमसे कम पनि भूमि आयोग परिवर्तन नभइदिएको भए हामीले अहिलेसम्म यसलाई भ्याउने कार्यक्रम थियो सर। अब यसलाई कमसे कम पनि अझै अब त्यति छिट्टै अब यो यो ऊर्जा हातमा पार्न त सकिन्न होला तर प्रक्रियालाई चाहिँ हामीले अब एकदम छिटो गराउनु पर्छ भन्नेमा छौँ सर। यो तपाईँको अवधि अथवा कार्यकाल 2 महिना छ, अध्यक्षज्यू 6 महिनामा चाहिँ हात पर्छ भन्ने कुरा गर्नुहुन्छ। यो त मेरो कार्यकालमा तपाईँहरूले चाहिँ तपाईँ जग्गा धनी हुन्न सक्नुहुन्न पाउनुहुन्न भनेर सिधै त्यसो अर्थ पो बुझ्यो त अध्यक्षज्यू, त्यही भन्न खोज्नुभयो हो। अब यसो सर जस्तै मान्नुहुन्छ तपाईँको हामी भनेको जनताको नजिक रहेर सेवा दिने एउटा जनप्रतिनिधि भएको कारणले गर्दा मैले अहिले हजुरलाई भन्दै गर्दा जस्तै मानव तपाईँको जनताले त सुनिराख्नु भएको हुन्छ त्यो कुरा कहिले हिजो भोलि दिन्छु भनेर भनेको थिएँ त किन पाएनौँ हामीले भन्ने कुरा अब गुनासो हुने खालका कुराहरू अब त्यो हामीले गर्न हुँदैन। हामीले सत्य र तथ्य कुराहरूलाई प्रश्न राख्नुपर्छ सर। त्यो भएको कारणले गर्दा अब तत्कालै अब अहिले हाम्रो यो गुरुबाकोट नगरपालिकामा यो कोट माथर्क भन्ने चाहिँ एउटा जग्गा रहेछ सर। अब त्यसलाई लगभग 53 घर पुर्या कतिको चाहिँ अब त्यो जग्गाको पूर्जा अब त्यसको प्रक्रिया अलिक अगाडि बढिसकेको भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले अघि दिन सक्छौँ कि भन्ने सम्भावना हाम्रो बढी छ सर। र अब हामीले सबै समग्र रूपमा हेर्दाखेरि अब हामीले अब त्यो प्रक्रिया पुरा गर्नलाई अलिकति समय लाग्दो रहेछ सर। अब हामीले आत्तिएर पनि हुने जस्तो नदेखिएको भएको कारणले गर्दा अब भन्नै पर्दा त प्रश्न बोल भन्नु पऱ्यो सर। जस्तै मैले भोलि दिउँला भनेर त्यो नभएपछि अब त्यो झुटो कुरो गर्न भन्दा होला सर। जस्तै कुरा भोलि जनताले चाहेसम्म अब म पनि आउन सक्छु, मभन्दा अर्को भाइ पनि आउनुहुन्छ, त्यसको लागि स्वागत योग्य कुरा भयो। र वास्तविक कुरा के हो भनेपछि अब जो भाइ आए पनि हाम्रो दलको जस्तै हाम्रो एउटा समिति गठन छ गरेर राखेका छौँ हामीले, अब सबै दलको साथीहरू हुनुहुन्छ, अब जो आए पनि यही हाम्रो जाने फोरमको भाइ आउनुहुन्छ र यो प्रक्रियालाई रोकिने छैन भन्ने मलाई विश्वास लाग्यो सर। अध्यक्षज्यू तपाईँको अर्थात् तपाईँ आबद्ध भएको पार्टीले तपाईँको नगरपालिकाको नेतृत्व गरिरहेछ, त्यसै गरी प्रदेश सरकार पनि तपाईँकै पार्टीले हाँकिरहेछ, केन्द्र सरकार पनि तपाईँकै पार्टीले हाँकिरहेछ। यति हुँदा पनि सरकार परिवर्तन भएर हामीलाई काम गर्न अप्ठ्यारो भयो अथवा चाहिँ हामीले सोचे यति गर्न सकेनौँ भन्दाखेरि अलिकति कता कता नसुहाएको जस्तो भएन र अध्यक्षज्यू? एकदम राम्रो कुरा ल्याउनु भयो हजुरले। वास्तविक कुरा म के भन्न चाहन्छु भनेपछि जस्तै कुरा एउटा हजुरले भन्नुभयो जायज कुरा हो, अर्को कुरा यो हिजो हुँदै गर्दा जस्तै मानव 3 वर्ष कार्यकाल चाहिँ अब एउटा सरकारले गरेको र अब 3 वर्षदेखि 4 वर्ष पुग्ने बेला अर्को सरकार परिवर्तन भएको अवस्था, अब त्यो अवस्थामा कमसे कम पनि यो सुरुवात त जिरोदेखि गर्न पर्या जस्तो नै कस्तो कस्तो लाग्यो सर। यो एउटा सरकार परिवर्तन हुँदाखेरि पहिला भएका कामहरू त्यत्तिकै सकिए अथवा अहिले नयाँ सरकार आएर नयाँ आयोग गठन गर्दा फेरि जिरोबाट काम सुरु गर्नुपर्दा ढिलो भएको हो भन्ने खालको तपाईँको बुझाइ होइन? धन्न धन्न सर, अब जस्तै मान्नुहोस् न भूमि आयोगको प्रतिनिधिहरू केही सबै त नभनौँ त्यो केही प्रतिनिधिहरू परिवर्तन गर्दा अब यही हो, अब त्यो कार्यक्रमलाई फेरि सुरुवात त्यति बेलासम्म अलिकति अब त्यसलाई चाहिँ अब रोकियो सर। अब त्यो रोकिएको कारणले गर्दा फेरि सुरुवात गर्दा केही ढिलाइ अब भएकै भन्नु पर्छ सर। यसलाई जस्तो तपाईँको कार्यकालमा सम्भवतः जग्गा धनी हुन मान्छेहरूले पाउँदैनन् यसरी बुझाउँ अध्यक्षज्यू होइन कुराकानी? अब कोर्टमा सरको बाहेक लगभग त अब प्रक्रिया चाहिँ अगाडि बढिरहन्छ सर। यसको लागि चाहिँ अब त्यो ढुक्कै हुनुपर्छ त वास्तविक कुरा अब पूर्जा हातमा दिन हाम्रो कार्यकालमा अब यही कार्यकालमा अलि गाह्रो हुन्छ कि भन्ने जस्तो कस्तो लागिरहेको छ सर। अब यो सायद असम्भवै होला।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ अध्यक्षज्यू। तपाईँसँग गुरुपाकोट विशेषमा कुराकानी गरिरहेका छौँ। कार्यक्रमको अन्तिममा तपाईँलाई यो जुन अब तपाईँ आफै स्वयं अध्यक्ष बनेर आउनुभयो भने अथवा चाहिँ अर्को कुनै व्यक्ति तपाईँको वडाको अध्यक्ष भएर आउनुभयो भने तपाईँको वडाभित्र पहिलो प्राथमिकता कुन कामलाई दिए हुन्थ्यो अथवा चाहिँ राखिदिए हुन्थ्यो या गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? के छ पहिलो प्राथमिकता दिनुपर्ने काम तपाईँको वडामा? अब मेरो विचारमा त सर, अब जस्तै मानौँ, ठिक छ, भोलि जनताले चाहेमा अब कमसे कम पनि त्यो समयले अब शिक्षा प्राप्त गर्न नजाला, त्यो फरक कुरा भयो सर। अर्को कुरा, जो भाइ भए पनि अब त्यो मेरो जिम्मेवारी कुनै न कुनै ठाउँबाट मेरो जिम्मेवारी पनि एउटा नागरिकको हैसियतले पनि होला सर। अर्को कुरा, सबभन्दा पहिलो जिम्मेवारी भनेकै म नभई अर्को जुनसुकै साथी हुनुभयो भने पनि मेरो पहिलो प्राथमिकता त सर पहिला यो सुगमवासी चाहिँ त्यो भूमिहीन सुगमवासी अव्यवस्थितको चाहिँ हातमा पूर्जा पार्ने नम्बर एक चाहिँ अब त्यो रहनेछ सर। अरू वास्तविक स्वास्थ्य अब शिक्षा अब यिनीतिर तपाईँ चाहिँ अब पूर्वाधार यिनी चाहिँ अब दोस्रो तेस्रो चौथोमा त यिनी रहला नि सर। अब पहिलो प्राथमिकता चाहिँ अब लाल पूर्जा जनताको हातमा पार्ने चाहिँ पहिलो प्राथमिकता रहनेछ सर। भनेपछि दुई वर्ष कार्यकाल दुई महिना तपाईँको अवधि बाँकी छ, यो अवधिमा काम भएन भने फेरि एउटा चुनावी नारा बन्ने भएन अध्यक्षज्यू, मलाई जिताउनुहोस् म चाहिँ तपाईँलाई लाल पूर्जा हातमा थमाइदिन्छु भनेर नारा लगाउँदै हिँड्नुपर्ने एउटा चुनावी नारा नै बन्ने भयो फेरि यो? अब वास्तविक अब सर, जस्तै मानौँ जनता धेरै चलाक हुनुहुन्छ, जनतालाई हामीले अहिले अब ढाँट्न कहीँ कतै पाउँला भन्ने मलाई लाग्दैन र सकभर त अब यो हाम्रो सिद्धान्त पनि मलाई लाग्छ अहिलेसम्म ढाँटेनौँ, नढाँटेकै कारणले जनताले मलाई यहाँसम्म पुर्याउनु भयो होला जस्तो लाग्छ। र अर्को कुरा, फेरि पनि मैले अब हजुरसँग मार्फत मैले कुरो राख्न पाउँदा अति म गौरवान्वित मानेको छु। र अर्को कुरा त यस्तै मान्नुहोस्, तपाईँको भोलि अब अनिवार्य हामीलाई आवश्यक पर्ने चिज कुनै कारोबार पऱ्यो, तपाईँको लेनदेन को कारोबार पऱ्यो, तपाईँको चाहिँ आर्थिक कारोबार पऱ्यो भने पनि अब पूर्जा हातमा छैन, आर्थिक समस्या छ तर साहुले पनि ऋण पत्याउँदैन भनेपछि अब एक नम्बरको चाहिँ अब प्राथमिकता पहिलो प्राथमिकता छ त्यसैलाई। अब ठिक छ, म एउटा कुरा के पनि भन्न चाहन्छु भनेपछि, ठिक छ, म चुनावमा आएन भने पनि म कुनै न कुनै नागरिकको हैसियतले आखिर जनतालाई सेवा दिनमा चाहिँ तल्लीन हुनेछु भन्ने अब प्रतिबद्धता जनाउन चाहन्छु सर। अन्तिममा अध्यक्षज्यू, तपाईँको इच्छा चाहना अथवा आकाङ्क्षा अबका आउने दिनहरूमा तपाईँ वडा अध्यक्षकै लागि अथवा चुनाव लड्ने पक्षमा हुनुहुन्छ या त पार्टीले साथ सहयोग दिएमा नगरतिर जाने सोचमा हुनुहुन्छ या त पाँच वर्ष कार्यकालमा जनताको सेवा जति गरियो अब चाहिँ के समय विश्राम लिएर बस्छु भन्ने खालको मनसाय मानस तपाईँको सोचाइ चाहिँ के छ अध्यक्षज्यू? के छ सर, म चाहिँ अहिले लगभग त अब पाँच वर्ष कार्यकाल चाहिँ मैले अब बिताएँ अन्तिम सर। अर्को कुरा, सकभर त यो पदमा मात्रै भएर सेवा गर्न पर्छ भन्ने मलाई लाग्दैन, म पदबाट बाहिर भए पनि सेवा गर्ने कुरालाई मैले एकदम चाहिँ म जागरुकता रहनेछु र मलाई सायद त जनताले म बाहिर बसे पनि मलाई बस्नु दिनु नै छैन भन्ने मलाई लाग्छ। र अर्को कुरा, सकभर त मभन्दा अझ सक्षम के किनभनेपछि यो जनतालाई अझ धेरै राम्रो सेवा दिने खालको साथीहरू आउनुहुनेछ र त्यसलाई साथ सहयोग दिनेछु भन्ने मैले ठानिराखेको छु सर अहिलेसम्म। हुन्छ अध्यक्षज्यू, तपाईँ आफ्नो कार्यकालको अन्तिम अन्तिममा हुनुहुन्छ, अझै पनि केही त्यहाँका जनताहरूका केही समस्याहरू छन् अथवा तपाईँले दुई महिनाभित्र त्यहाँका जनताहरूको ती समस्याहरू समाधान गर्न सक्ने अवस्था रहेछ भने अझै पनि जनताको माझ गएर तपाईँले केही गर्न सक्ने अवस्था छ भने गरिदिनु होला, त्यहाँका जनताले चाहिँ तपाईँ समक्ष धेरै आश गरेका छन् अझै समय पनि है त। धन्यवाद हजुर, म जति बेला जनताले राति दिउँसो बिहान बेलुका जति बेला आखिर जाने मलाई सम्झिनुहुन्छ, सम्झिएको ठाउँमा बोलाएको ठाउँमा म हाजिरी हुनेछु भन्ने चाहिँ एकदम प्रतिबद्धता जनाउन चाहन्छु सर म। हुन्छ अध्यक्षज्यू, आफ्नो व्यस्तताका बावजुद पनि कार्यक्रम गुरुपाकोट विशेषलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, मेरो तर्फबाट गुरुपाकोट विशेष मार्फत मैले केही कुराहरू राख्न पाएँ, मेरो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद अध्यक्षज्यू।